सो हेलो एन्ड नमस्ते गाइस, मी अभिषेक ब्लग छु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। अनि हाम्रो जिन्दगी चाहिँ लौडा लसुन भएको छ। लौडा लसुन भयो नि अनि जोस रमाइलो फिल भइरहेछ केटा हो। लाइफमा जोस इन्जोय गर्नुपर्छ, लौडा लसुन जे भयो नि। सो अहिले हामीसँग आएको छ F15 वायरलेस माइक्रोफोन होइन। अनि यो चाहिँ अब ट्याक्क भ्लगहरूको लागि लाइभ सो इन्टरभ्यू भ्लग सर्ट भिडियो सब भने लेखेर चाहिँ केटा होला यस्तो लेखेछ। अनि ट्याक्कै चाहिँ अलिकति महँगै टाइपको हो। यो चाहिँ एन्ड्रोइडलाई पनि भयो अनि प्लस आइफोनलाई पनि भएर चाहिँ हल्का महँगो छ। यो चाहिँ 30 मिटरसम्म हुने रहेछ केटा हो, टिप्ने रहेछ यसको होइन। अनि ट्याक्क के छ त भित्र हेरिदिउँ न त ट्याक्क लाएर होइन। अब ट्याक्क यसबाट भिडियो बनाउनु पर्छ कि हामी चाहिँ यस्तो च्यापिदिने कि हामीले के भन्छ त्यो किरिक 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 पार्नेवाला होइन नि त। कताबाट खोल्ने हो केटा हो, खोल्ने होइन। ओइ सा ल केटा हो, यस्तो दामी छ क्या यो त। यो त खतरा खाँदो जस्तो है केटा हो, खतरा यो टाइपको कि केटा हो। ल माइक्रोफोन चाहिँ हाम्रो यस्तो टाइपको छ, बवाल छ होइन। अब हामी पनि अब त्यो अलिकति कामहरूले गर्दा यताउता गर्दा भिडियो बनाउनु पाएको थिएन केटा हो। अनि अब काम नि छोडिदियो, कामसाम छोड्यो। अनि त्यसपछि अब ल टक्क भिडियो बनाऊँ न त, के छ र कन्टिन्यू गरिदिउँ न त भनेर लागेको खास केटा हो। अनि यो चाहिँ खासमा चाहिँ अलिक महँगै छ हौ। त्यस्तो लास्ट महँगो भन्नाले त्यस्तो खतरै महँगो चाहिँ होइन, जस हल्का महँगै टाइपको हो। प्राइस पनि म हालिदिउँला नि त यहाँ के छ र। अनि ट्याक्क ल यो चाहिँ आइफोनको लागि भयो केटा हो। तर एन्ड्रोइडहरूको लागि यताउता उसको लागि मगायो भने चाहिँ 800 पनि पाउँछ केटा। यो चाहिँ हल्का महँगो भएर गाइज होइन, त्यही भएर ट्याक्क अलिकति महँगै छ। अनि हामीसँग यहाँ चार्जर पनि छ। अनि यसको अब यो चाहिँ माइकको कभर भइहाल्यो केटा हो। मैले अर्को माइक नि मगाएको थिएँ तर त्यो माइक चाहिँ छिटै बिग्रियो गाइज, त्यही भएर यो मगाएको गाइज हो। या गाइज यहीँ छुइली टाढेमा ल हाम्रो यो चाहिँ यसको लागि भइहाल्यो ट्याक्क। तर यो त अलिक कस्तो कस्तो टाइपको रहेछ केटा हो। ल ट्याक्क यो चाहिँ यस्तो लुक चाहिँ यस्तो देखिन्छ केटा हो। दुईवटा छ यो चाहिँ जोस् हल्का अब गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि भयो भने मिल्छ केटा। कलमा ट्याक्क अलिकति त्यस्तो टाढा त देखिन्न केटा हो, त्यस्तो टाढा त टिप्दैन। यसले कति मिटर भन्छ 30 मिटरसम्म चाहिँ जोस् ठ्याक्क ब्लुटुथ कनेक्ट नि हुने रहेछ, सबै थोक हुने रहेछ। त्यही भएर यो चाहिँ दामी छ केटा, लिनुपर्छ है। मैले सिङ्गल नि लिएँ थिएँ तर त्यो लास्ट कमेडी हुने रहेछ कि अलिक अलिक छिटै हुने रहेछ, बिग्रिने रहेछ। माइकमा भिडियो बनाउनु भन्दा उ गऱ्यो, भिडियो बनाएर हिँड्यो, लास्टमा एडिट गर्दाखेरि साउन्डै हुन्न, लौडा लसुन जस्तो हुन्छ। ल ट्याक्क हाम्रो यो चाहिँ फाइनल लुक्स हो कि या हो पारामा। अनि अब ट्याक्क भिडियो सिडियो बनाउँदा यहाँ च्याप दिने होइन। अब यहाँ जताततै त्यो चाहिँ यस्तै ट्याप पनि भयो, ट्याक्क बस्छ। अनि ट्याक्क भिडियो बनाउने। सो हेलो गाइज के छ खबर भनेर बल्ल स्टार्टिङ गर्दै हुन्छ नि। स्टार्टिङ मैले त कति लगभग 20बाट गर्न थालेको केटा हो। भिडियो एडिट चाहिँ यताउता भ्लग चाहिँ अब नेपालमा हुँदा चाहिँ मोटो भ्लग बनाउँदै चाहिँ बाइकमा यता खर्रा खोर्रा हिँड्दै होइन। अनि अहिले चाहिँ अब त्यही हो, जापान आएपछि जिन्दगी लौडा लसुन भएको छ। साइकल लिएर हिँड्नु पऱ्यो कि अब साइकल होइन भने। अनि त्यस्तै छ। अनि मसँग भ्लग गर्ने सामानहरू चाहिँ लास्टै धेरै भइसक्यो केटा हो, लास्ट धेरै भयो। तर भ्लग गर्ने टाइमै छैन, एडिट गर्ने यताउता गर्ने टाइम नभएर अहिले चाहिँ लौडा लसुन छ। हामीसँग छ गिम्बल नि छ केटा हामीसँग। मैले भिडियो अनबक्सिङको भिडियो चाहिँ हालेछु हाल्न चाहिँ, तर यसो सपोर्टहरू गरिदिनु होला होइन। अनि ट्याक्क अब यो गिम्बल चाहिँ अब म कसरी अब उसमा मोबाइल छ अडाएर देखाइदिनुपर्छ क्या केटा हो। यहाँ हामीले चाहिँ अलिक महँगो छ, यो चाहिँ फेरि अलिक महँगै टाइपको केटा हो। ल डिजिआईको यो चाहिँ। अनि अब छ सामानहरू, अब यो स्ट्यान्डहरू यताउता नि छ। साइकलको लागि नि मगाएको मैले चाहिँ। र यहाँ त्यस्तै हो, लौडा लसुन भिडियो बनाउनै पाएन। अनि अब यहाँ हामीसँग अर्को पनि छ केटा हो। यदि खास साइकलको स्ट्यान्डको लागि भयो, साइकलमा यताउता डुल्दा ओर्दाको लागि बनाउनु भइहाल्यो केटा। अनि हाम्रो यहाँ छ ल गोप्रोको लागि पनि मिल्यो, मोबाइलको लागि पनि मिल्यो। यो पनि मैले ट्याक्क मगाएको थिएँ, यो पनि दामी छ। तर यार तिमीहरू सोलो अब टुर यताउता घुम्न सुम्न, अब अहिले त यहाँ जापानमा त पार्क सार्क जाने होला। अब अर्काको गर्लफ्रेन्डसँग नगइने कोही बेला अब यहाँ अब जापानको ऊ चाहिँ भनेको अर्काको गर्लफ्रेन्ड यताउता हिँडिरहेको हुन्छ भन्ने न्युजहरू आइरहेको हुन्छ होइन केटा हो। तिमीहरू नेपालमा हुनेलाई गाह्रो पर्ला क्या, के हो यहाँ गोप्रो ओइ के भयो सो त्यो भइहाल्यो। अनि हामीसँग यो स्ट्यान्ड चाहिँ दुईवटा है केटा हो ट्याक्क। ल यो एउटा चाहिँ गोप्रोको लागि हो केटा, अनि एउटा चाहिँ मोबाइलको लागि हो। मैले चाहिँ दुईवटा मगाएको छु। लास्टै धेरै भयो यार केटा भ्लग गर्नु। अनि यो हो कि मेन चाहिँ केटा हो। यो अब यसबाट भिडियोहरू मैले यता 1-2टा त बनाएको छु। अनि त्यो भिडियोहरू पनि पोस्ट गरेको छु। यसो सब्सक्राइब सेयर के गर्नु भन्नु मिल्छ यसो गर न केटा हो। किन हो
के जान्छ हौ भनेको यस्तो गरिदिनु सपोर्ट गर्ने एकले अर्कालाई होइन अरू के छ केटा अब अरू त केही छैन हौ यति नै हो अनि खासमा यसको मूल्य चाहिँ सस्तै खालको छ केटा हो एउटा अलिक महँगो भनेको चाहिँ यही हो गिम्बल चाहिँ हल्का महँगै हो अनि यो चाहिँ अब अहिले चाहिँ मेरो अब भिडियोहरू बनाउनु टाइमै छैन कि केटा हो कामसाम गयो यताउता गयो अनि त्यो भएर अहिले पनि भिडियो हाल्यो महिना दिनमा एउटा दुईवटा भिडियो हाल्यो अनि त्यो हालेपछि पनि अब त्यस्तै भइरहेको जिन्दगी लाइक कमेन्ट लाइकहरू केही आउँदैन अनि के भिडियो बनाउँदा होइन अनि त्यसो भए चाहिँ अलिक झ्याउ आउँछ अनि ल यसमा म अब तपाईँहरूलाई ट्याक्क मोबाइल सोबाइल फोल्ड उ गरेर देखाउँछु नि त के छ र आफ्नै त हो नि हो क्या ट्याक्क है त मोबाइल सोबाइल यसमा अडाएर सोकेर हो अनि अब म ट्याक्क यहाँ गिम्बल जोडेर देखाउँछु तपाईँहरूलाई यो हाम्रो अब स्ट्यान्ड भइहाल्यो ट्याक्क यहाँ चाहिँ खतरा खायो यो चाहिँ फेरि यस्तो दामी हान्छ नि क्लिप यहाँ केटा चुम्बककै लास्ट आएको यस्तो ट्याक्क हान्छ आफै अनि यहाँ हाम्रो अब यो चाहिँ हामी जता गयो त्यो डिरेक्सन क्लिप गर्छ केटा अहिले चाहिँ कस्तो तान्छ है च्याप्प तान्छ कि यसले चाहिँ स्विचमा मोबाइल हालिदिएको हामीसँग मोबाइल नै छ आइफोनै छ है केटा खासै गतिलो नभए नि जे होस् आइफोनै हो ट्याक्क फर्स्टमा हाल्यो मोबाइल हाल्यो खासै युज गर्न चाहिँ आउँदैन गिम्बल केटा अब त्यही हो बल्ल भर्खर किनेपछि अब बिस्तारै बिस्तारै युज गर्नुपर्छ नि त ट्याक्क हुन्छ कि त्यहाँ पाइ होइन यस्तो अनि स्टेजहरूसम्म चाहिँ हटाउनु पऱ्यो केटा भयो अनि यस स्ट्यान्ड चाहिँ लामो बनाउनु मिल्छ कि ट्याक्क यस्तो अब यहाँ ट्याक्क भिडियो खिच्दाखेरि कस्तो हुन्छ त म त्यताबाट देखाउनु पऱ्यो भने केटा अनि अब यस्तो घुमाउनु पऱ्यो भने चाहिँ यस्तो अनि जता पनि घुम्छ कि आफै ट्याक्क अनि अब यहाँ स्ट्यान्ड यस्तो निकाल्नु यहाँबाट यो चाहिँ अब लङको लागि चाहिन्छ त्यसो कहिलेकाहीँ ट्याक्क अलि एक्लै घुम्न गएकोले यस्तो पर मोबाइल राखेर भिडियो बनाऊँ भन्ने हुन्छ नि त जस्तो ठाडो बनाएर बनाउँदैन ट्याक्क हुन्छ नि अब यहाँ फेरि यहाँ लाइटहरू पनि छ केटा खतरा बल्छ लाइटहरू ट्याक्क ल भिडियो सेक्सन चाहिँ यिनीहरू नै हो केटा हो अनि ठ्याक्क आफै हुन्छ कि यहाँ क्लिक गर्यो भने चाहिँ यहाँ क्लिकहरू गर्छ अब यहाँ के गर्ने यो घुमाउने कता कता घुमाउने जुम आउट जुम इन ल यस्तो गरेर अब यता आफै हुन्छ नि त्यहाँबाट मिल्छ अनि लक गर्न मिल्छ केटा ट्याक्क लक गरेर घुमाउने सामान चाहिँ खतरा बनायो अघि तर यस्तो जाने कि खतरा त भिडियो छिटो खिच्न जानु पाएको छैन केटा अनि त्यही हो अलिकति नराम्रो कुरा चाहिँ अनि यो भयो अनि अब यसको लागि चाहिँ मैले भर्खर मगाएको नि अनि ट्याक्क क्लिक गरेपछि ल यसमा ट्याक्क लाइट गरेँ यो भएपछि अब यहाँ यो यसमा अन गर्ने ब्लुटुथ कनेक्ट गर्ने कति टाढा छ हामी होइन टाढा चाहिँ कति छ ट्याक्क भन्नु उताको यता ल ट्याक्क बाइक साइकलमा नजिक नजिक हुन्छ त्यसबाट काम गर्छ ट्याक्क लगाइहरू के छ खबर सन्चै हुनुहुन्छ होला ए हो कि क्या हो जस्तो हो नि त केटा जस साउन्डहरू चाहिँ अबदेखि कन्टिन्यू भिडियो नै आउँछ होइन भ्लग नै आउँछ नि तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो ट्याक्क सपोर्ट गऱ्यो भने चाहिँ अनि ट्याक्क हुन्छ राम्रो हुन्छ अहिले चाहिँ म जापानको कुरुमेमा छु गाइज त्यही भएर अहिले जिन्दगी लौडा लसन भएको छ जापान चाहिँ अहिले लौडा लसन जस्तै भयो केटा जो पनि आउने जे पनि गर्ने नराम्रो भइसक्यो जापान त केटा हो किन हो अनि अब यो निकाल्नु पऱ्यो भने चाहिँ यहाँ लक बटन छ ट्याक्क निकाल्ने हो अनि यो त तान्दा आइहाल्यो सो केटा अब त्यही नै हो ल अनि भिडियो चाहिँ मैले आज हल्का टाइम नै थियो फ्री नै थिएँ अनि बनाइदिनु होला के छ र होइन यसो कति लौडा लसुन टेन्सन लिने भनेर बनाउनु लाग्यो अनि सब्सक्राइब गर्नु भएको छैन भने ट्याक्क सब्सक्राइब गरिदिनु होला माया देखाइदिनु होला भन्दै यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु टाटा बाई बाई सी यू नेक्स्ट भ्लग